नमस्कार साथीहरु, तपाईहरुलाई यस च्यानल बीपी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ। र आज मैले बीबीएस फर्स्ट इयर बिजनेस स्ट्याटिक्स को 2075 सालको क्वेशन नम्बर 19 अर्थात अन्तिम क्वेशन ल्याएको छु 2075 सालको। र क्वेशन यस प्रकार रहेको छ। What do you understand by measure of dispersion and distinguish between absolute and relative measure of dispersion? सबभन्दा पहिला सोधेको छ मेजर अफ डिस्पर्सन भनेर के बुझ्नुहुन्छ र एब्सोल्युट र रिलेटिभ मेजर अफ डिस्पर्सनमा के फरक छ। सो पहिला हामी यसैको कुरा गरौँ, त्यसपछि हामी एकछिनपछि पढ्ने छौँ। सो सबभन्दा पहिला बुझौँ मेजर अफ डिस्पर्सन भनेको के हो त। सो यसको सोलुसन हेर्नुस्। मेजर अफ डिस्पर्सन भनेको के हो त भन्दाखेरि मेजर अफ डिस्पर्सन इज अ डिस्क्रिप्टिभ स्ट्याटिकल मेजर used to measure the variation or spread or scatterness in the data set. मेजर अफ डिस्पर्सन भनेको के रहेछ त भन्दाखेरि एउटा डिस्क्रिप्टिभ स्ट्याटिकल मेजर हो जुन चाहिँ प्रयोग गरिन्छ मेजर गर्नलाई के त भन्दाखेरि स्प्रेड अर स्क्याटरनेस अफ द डाटा सेट। भनेपछि कतिको त्यो डाटाहरू फैलिएर राखेको छ, भ्यालुहरू नजिक छ कि भ्यालुहरू टाढा टाढा छ। सो यो कुरा चाहिँ तपाईको मेजर अफ डिस्पर्सनले थाहा पाउन सक्छ। जस्तो भ्यालुहरू 1 2 3 4 5 6 7 यसरी दिएको छ कि 1 3 5 7 9 यसरी दिएको छ कि 1 6 11 14 19 26 यसरी दिएको छ। कसरी त्यो डाटाहरू हैन बस्या छ भन्ने कुरा थाहा हुन्छ मेजर अफ डिस्पर्सनबाट। So it is also known as measure of variation. यसलाई measure of variation पनि भनिन्छ। It gives additional information that enables to judge the reliability of measure of central tendency. यसले के पनि दिन्छ त भन्दाखेरि एडिशनल इन्फर्मेसन दिन्छ that enables to judge the reliability of measure of central tendency. जसले जज गर्छ reliability of measure of central tendency। भनेपछि measure of central tendency को reliability लाई जज पनि हाम्रो केले गर्ने रहेछ मेजर अफ डिस्पर्सनले। सो यो त हो मेजर अफ डिस्पर्सन भनेको। त्यसपछि हामीलाई सोधेको छ एब्सोल्युट मेजर अफ डिस्पर्सन र रिलेटिभ मेजर अफ डिस्पर्सनमा के फरक छ। यहाँ हेर्नुस् सोधेको छ एन्ड डिस्टिङ्ग्विश बिट्विन एब्सोल्युट एन्ड रिलेटिभ मेजर अफ डिस्पर्सन। डिफरेन्स बिट्विन एब्सोल्युट एन्ड रिलेटिभ मेजर अफ डिस्पर्सनमा सबभन्दा पहिला छ हाम्रो एब्सोल्युट मेजर अफ डिस्पर्सन। A measure of dispersion is said to be an absolute if it is expressed in terms of original unit of the data. So absolute measure of dispersion त्यस्तो measure of dispersion लाई भनिन्छ जुन चाहिँ एक्सप्रेस गरिन्छ ओरिजिनल युनिट अफ द डाटा जे त्यो हो हैन, जसमा चाहिँ युनिट चाहिँ समथिङ दिएको हुन्छ। If two statistical measure in same unit are calculated, there is no problem to compare these measure by calculating only absolute measure. But if two statistical measure with different measurement unit are to be compared, it is difficult to compare because of different measurement unit used. Just for example, height in cm and weight in lbs are difficult to compare. यसले के भनेको छ भने यदि दुईटा त्यो युनिटहरु हैन सेम छ भने हामीलाई त्यो कम्पेयर गर्न के गाह्रो हुँदैन, तर फरक छ भने हामीलाई अलिक गाह्रो पर्छ कम्पेयर गर्नको लागि। अब भन्न खोजेको के हो भने जस्तो कुनै मान्छेको हाइट कम्पेयर गर्न सजिलो हुन्छ। जस्तै एकजना मान्छे 5 फुट 7 इन्ची, अर्को मान्छे 6 फुट छ भने हैन, यो मान्छे अब 6 फुटको अग्लो भन्ने हुन्छ। तर यो जस्तो 5 फुट 7 इन्चीको मान्छे यति नै वेट भएको हुन्छ भन्ने कन्फर्म चाहिँ हुँदैन। अब 5 फुट 7 इन्चीको मान्छे त्यो 60 किलो नि हुन सक्छ, 30 किलो नि हुन सक्छ। सो यसमा चाहिँ कम्पेयर गर्न हामीलाई डिफिकल्ट हुन्छ भन्ने कुरा हो। त्यही भएर सेम युनिट भयो भने हामीलाई कम्पेयर गर्न सजिलो हुन्छ एब्सोल्युट मेजर अफ डिस्पर्सनमा। त्यस्तै गरी रिलेटिभ मेजर अफ डिस्पर्सनले के भन्छ भने अ मेजर अफ डिस्पर्सन इज सेड टु बी रिलेटिभ मेजर इफ इट इज इन्डिपेन्डेन्ट अफ युनिट अफ द डाटा। भनेपछि अ मेजर अफ डिस्पर्सन इज सेड टु बी रिलेटिभ मेजर इफ इट इज इन्डिपेन्डेन्ट अफ युनिट अफ द डाटा। इट मिन्स यदि त्यहाँ कुनै युनिट छैन भने त्यस्तो मेजर अफ डिस्पर्सनलाई हामीले रिलेटिभ मेजर अफ डिस्पर्सन भनिन्छ। सो त्यही लेखेको छ रिलेटिभ मेजर इज फ्री अफ एनी युनिट, इट इज सिम्पली अ कोएफिसिएन्ट। यो सिम्पली के हो एउटा कोएफिसिएन्ट हो हैन। अब कोएफिसिएन्ट जस्तो पनि हुन सक्छ। अब कोएफिसिएन्ट अफ भेरिएसन हुन्छ, कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन थुप्रै हुन्छन्। त्यो सबै हाम्रो के भित्र पर्छ रिलेटिभ मेजर अफ डिस्पर्सन। जे को पनि कोएफिसिएन्ट भन्यो भने त्यो चाहिँ रिलेटिभ मेजर अफ डिस्पर्सन भित्र पर्छ भन्ने कुरा तपाईहरुलाई थाहा हुनुपर्छ। र के भनेछ इन अर्डर टु कम्पेयर the variability of two or more than two sets of data expressed in different unit,
रिलेटिभ मेजर अफ डिस्पर्सन वुड बी युज। यसले के भनेको छ भने इन अर्डर टु कम्पेयर द भेरिएबिलिटी अफ टू और मोर देन टू सेट अफ अ डाटा एक्सप्रेस इन डिफ्रेन्ट युनिट, को जुन डाटाहरू डिफ्रेन्ट युनिटमा एक्सप्रेस भएका हुन्छन् त्यसको लागि चाहिँ रिलेटिभ मेजर अफ डिस्पर्सन हामीले युज गरिन्छ भन्न खोजियो। जस्तै अघि हाइट र वेट थियो, अब हाइटको पनि एउटा हामीले भेरिएसन निकालिन्छ, उसको पनि अर्को भेरिएसन निकालिन्छ, अनि कोफिसिएन्टलाई चाहिँ यसले दुईटालाई कम्पेयर गर्ने गर्छ। क्वेसनले के भनेको छ भने अ स्याम्पल अफ 50 कार्स इच अफ 2 मेक्स एक्स एन्ड वाई इज टेकन एन्ड देयर एभरेज रनिङ लाइफ इन इयर इज रिकर्डेड। लाइफ नम्बर अफ इयर भनेको छ 0 to 5, 5 to 10, 10 to 15, 15 to 20, 20 देखि 25। मेक एक्स को लागि हैन ए 6, 10, 20, 12, 2 भनेको छ भने वाई को लागि 8, 12, 17, 10, 3 यो दिएको छ। अब के भनेर सोधेछ भने विच अफ दिस टू मेक्स कार would you prefer to buy if the cost of both makes are same regarding consistency भनेर सोधेछ। भनेपछि अब क्वेसनले के सोधेको छ भने अब यो जुन कार रहेका छन् यो दुईटा हाम्रो एक्स र वाई कार, तपाईले कुन चाहिँ बाई गर्न प्रिफर गर्नुहुन्छ, तपाईले कुन चाहिँ किन्नुहुन्छ। इफ द कोस्ट अफ बोथ मेक्स आर सेम रिगार्डिङ कन्सिस्टेन्सी, कन्सिस्टेन्सीको आधारमा तपाईले एक्स को कार किन्नुहुन्छ कि वाई वाला कार किन्नुहुन्छ भन्ने कुरा हो। सो त्यसको लागि हामीले दुईटैको एक्स को पनि कोफिसिएन्ट अफ भेरिएसन र वाई को पनि कोफिसिएन्ट अफ भेरिएसन निकाल्न पर्ने हुन्छ। र एक्स को कोफिसिएन्ट अफ भेरिएसन निकाल्नलाई स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100% निकाल्न पर्यो तपाईको एक्स तिरको, र वाई को निकाल्न पनि स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100% गर्नुपर्छ। र एक्स को कोफिसिएन्ट अफ भेरिएसन र वाई को कोफिसिएन्ट अफ भेरिएसन हामीले कम्पेयर गरेर जसको कोफिसिएन्ट अफ भेरिएसन थोरै आउँछ त्यसैलाई हामीले किन्न हामी प्रिफर गर्छौं। म फेरि भन्दैछु, जसको कोफिसिएन्ट अफ भेरिएसन थोरै आउँछ त्यसैलाई हामीले किन्नलाई प्रिफर गर्छौं। सो अब जुन यो हामीलाई डाटा दिएको छ यसलाई हामीले कलममा लेखौं र यसमा हामीले सबै निकाल्न पर्ने हुन्छ स्ट्यान्डर्ड डेभिएसन मिन र कोफिसिएन्ट अफ भेरिएसन, एक्स को लागि पनि वाई को लागि पनि छुट्टा छुट्टै। अब त्यो भएर यहाँ डाटा हेर्नुस्, यहाँ हेर्नुस् रनिङ लाइफ नम्बर अफ इयर 0 to 5, 5 to 10, 10 to 15, 15 to 20, 20 to 25। अब एक्स को फ्रिक्वेन्सी यहाँ दिएको छ हैन 6, 10, 20, 12, 2 यो एक्स को लागि है, त्यो भएर f1 दियो र f1 को सबै जोड्दाखेरि यो समेसन f1 हुन्छ, n1 पनि भनिन्छ, यसलाई टोटल गर्दा आयो 50। त्यस्तै गरी y को फ्रिक्वेन्सी दिएको छ 8, 12, 17, 10, 3 सबै जोड्नुस्, यो पनि कति आउँछ 50 नै आउँछ। यो त ठुलो कुरो भएन, यो सबै जोड्दिने 50 आयो, यो सबै जोड्दिने 50 आयो। त्यसपछि अब मैले तपाईहरुलाई भनिसके मिन निकाल्ने हो, एक्स बार निकाल्यो। एक्स बार भनेको अब कन्टिन्युअस सिरिजमा समेसन fx बाई n हो। अब एक्स को फ्रिक्वेन्सी f1 भएपछि हामीले x बार इज इक्वल टु समेसन f1 x बाई n1 गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई क्यापिटल x चाहियो। क्यापिटल x कसरी आउँछ त भन्दाखेरि मिड भ्यालुबाट। सो 0 देखि 5 को मिड भ्यालु कति हो त भन्दाखेरि 2.5। कसरी भन्दाखेरि 0 + 5/2 भनेको 5/2 भनेको 2.5 हैन। अनि कति कतिको फरक छ 5 5 को फरक छ भनेपछि 5 5 जोड्दै जाने 2.5 + 5 7.5 + 5 12.5 + 5 17.5 + 5 22.5। सो अब f1x निकाल्ने कसरी भन्दाखेरि 6 * 2.5 गर्ने 15 आयो, 10 * 7.5 गर्ने 75 आयो, 20 * 12.5 गर्ने 250 आयो, 12 * 17.5 गर्ने 210 आयो, 2 * 22.5 गर्ने 45 आयो। सबै जोडेमा हामीले समेसन f1x भनेको 595 आयो। त्यस्तै गरी f1x² पनि चाहिन्छ है हामीलाई, किन भन्दाखेरि हामीलाई स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न छ र स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हो √ समेसन fx² / n - समेसन fx/n को होल स्क्वायर हैन। भनेपछि f1x² पनि चाहिन्छ। सो f1x² कसरी आउँछ भने f1x² भनेको f1x * x। फेरि ध्यान दिनुस्, f1x² भनेको f1x * x। जस्तो f1x यो हो अनि मिड भ्यालु भनेकै x हो। भनेपछि 15 * 2.5 गर्नुभयो भने तपाईको आउँछ 37.5। ओके, f1x * x यो मिड भ्यालु लेखेको नै x हो। सो 15 * 2.5 भनेको 37.5, 75 * 7.5 भनेको 562.5, 250 * 12.5 भनेको 3125, 210 * 17.5 भनेको 3675। त्यस्तै गरी 45 * 22.5 भनेको 1012.5। अब यो सबै जोड्दिनुस्, सबै जोड्दाखेरि कति आयो 8412.5। यो त भयो के को लागि भन्दाखेरि x को लागि। अब y को लागि हामी फ्रिक्वेन्सी f2 मानेका छौं। अब y को लागि हामीले के गर्नुपर्छ भन्दाखेरि समेसन f2x / n2 गर्न पर्ने हुन्छ हैन।
सो अब हामी के गर्छौँ भन्दाखेरि f2x कसरी आउँछ त भन्दाखेरि f2x भनेपछि 8 इन्टु 2.5 गर्नुहोस् 20 आयो, 12 इन्टु 7.5 गर्नुहोस् 90 आयो, 17 इन्टु 12.5 गर्नुहोस् 212.5 आयो, 10 इन्टु 17.5 गर्नुहोस् 175 आयो हैन। त्यस्तै गरी 3 इन्टु 22.5 गर्नुहोस् 67.5 आयो र सबै जोडियो हामीले सबै जोड्दाखेरि आयो 565। र अब अन्तिममा हाम्रो रहेको छ f2x स्क्वायर। f2x स्क्वायर कसरी आउँछ त भन्दाखेरि f2x इन्टु x। ओके, फेरि ध्यान दिनुहोस्, f2x स्क्वायर भनेको f2x इन्टु x भनेपछि f2x यो भयो अनि x यो हो, मिड भ्यालु नै x हो भनेपछि f2x इन्टु x भनेपछि 20 इन्टु 2.5 भनेको 50 यहाँ आयो, 90 इन्टु 7.5 भनेको 675 यहाँ आयो, 212.5 इन्टु 12.5 भनेको 2656.25, त्यस्तै गरी 175 इन्टु 17.5 गर्दाखेरि 3062.5, त्यस्तै गरी 67.5 इन्टु 22.5 गर्दाखेरि हाम्रो आयो 1518.75 र समेसन f2x स्क्वायर भनेको 7962.5। सो यसरी चाहिँ हामीले सबै भ्यालु निकाल्यो। अब हामी चाहिँ x को लागि मिन निकाल्छौँ। x को मिन निकाल्नका लागि मैले भनिसकेँ, फर x को लागि मिन x बार भनेको समेसन f1x बाई n र समेसन f1x को भ्यालु कति रहेको छ त भन्दाखेरि 595 अपन n1 भनेको 50। सो 595 अपन 50 गर्दाखेरि आयो 11.90। त्यस्तै गरी हामीले के पनि निकाल्न पर्छ, स्ट्यान्डर्ड डेभिएसन पनि। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो त भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन x इक्वल टु अन्डर रुट समेसन f1x स्क्वायर बाई n1 माइनस समेसन f1x अपन n1 को होल स्क्वायर। अब समेसन f1x स्क्वायर को भ्यालु कति हो त यहाँ हेर्नुहोस् त, समेसन f1x स्क्वायर को भ्यालु रहेको छ 8412.5। सो अब हामीले यही 8412.5 राख्यौँ, अपन n1 भनेको 50 र समेसन fx बाई n1 भनेको त अघि नै हामीले निकालिसकेका छौँ 11.90, यो यहाँ ल राखियो को होल स्क्वायर र गर्दाखेरि अन्डर रुट 26.64 र अन्डर रुट 26.64 भनेको कति आयो त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 5.16 आयो। र अब हामीले के पनि निकाल्न पर्छ त भन्दाखेरि कोफिसिएन्ट अफ भेरिएसन, र कोफिसिएन्ट अफ भेरिएसनको फर्मुला त तपाईहरुलाई थाहै होला। कोफिसिएन्ट अफ भेरिएसन भनेको स्ट्यान्डर्ड डेभिएसन अफ x अपन मिन इन्टु 100%। स्ट्यान्डर्ड डेभिएसन भनेको 5.16 हैन, यहाँ राखियो, यो मिन भनेको 11.90 अनि यो हेर्न सक्नुहुन्छ डिनोमिनेटरमा राखिएको छ इन्टु 100 गर्दाखेरि आयो 43.36%। सो अब हामीले x को त निकाल्यौं, अब के को भ्यालु निकाल्न पर्यो। सो अब के को लागि काम गर्न पर्यो भन्दाखेरि y को। सो y को लागि हामीले अब मिन निकाल्न पर्यो। फर मेक y मिन y बार भनेको समेसन f2x अपन n2 है, यो समेसन f2x हो र समेसन f2x को भ्यालु त्यहाँ तपाईं हेर्न सक्नुहुन्छ 565 रहेको छ। n2 को र n2 को पनि भ्यालु हेर्न सक्नुहुन्छ 50 छ गर्दाखेरि 11.30 आयो। त्यस्तै गरी अब स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न पर्यो र स्ट्यान्डर्ड डेभिएसन भनेको स्ट्यान्डर्ड डेभिएसन अफ y इज इक्वल टु अन्डर रुट समेसन f2x स्क्वायर बाई n2 माइनस समेसन f2x अपन n2 को होल स्क्वायर र समेसन f2x स्क्वायर को भ्यालु रहेको छ 7962.5। यहाँ हेर्न सक्नुहुन्छ समेसन f2x स्क्वायर को भ्यालु रहेको छ 7962.5 अपन n2 को ठाउँमा 50, समेसन f2x अपन n2 भनेको 11.30 को होल स्क्वायर गर्दाखेरि अन्डर रुट 31.56 आयो। अन्डर रुट 31.56 भनेको 5.62 भनेपछि स्ट्यान्डर्ड डेभिएसन अफ y को लागि कति आयो त 5.62। अब हामीले मिन पनि निकाल्यौं, स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्यौं भनेपछि अब पालो आयो कोफिसिएन्ट अफ भेरिएसन को। कोफिसिएन्ट अफ भेरिएसन को फर्मुला हामीलाई थाहै छ, कोफिसिएन्ट अफ भेरिएसन भनेको स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100%। स्ट्यान्डर्ड डेभिएसन भनेको 5.62 आएको छ अनि मिन भनेको 11.30 आएको छ इन्टु 100 अनि गर्दाखेरि आयो 49.73%। भनेपछि अब हेर्नुस् है, कोफिसिएन्ट अफ भेरिएसन अफ y को कति आछ 49.73% अनि त्यस्तै गरी कोफिसिएन्ट अफ भेरिएसन अफ x कति आछ 43.36%। भनेपछि यो दुईटामा हेर्नुस् त कसको भ्यालु थोरै छ, यो दुईटामा हेर्नुस् त, यो दुईटामा थोरै भनेको x को छ अनि मैले के भनेको थिएँ भने जसको कोफिसिएन्ट अफ भेरिएसन थोरै हुन्छ त्यही नै बढी कन्सिस्टेन्ट हुन्छ र त्यसैलाई हामीले किन्नलाई प्रिफर गरिन्छ। सो हामी त्यही गर्छौं। रनिङ लाइफ अफ कार अफ मेक x इज मोर कन्सिस्टेन्ट देन दैट अफ मेक y। किन त भन्दाखेरि CV अफ x इज थोरै छ CV अफ y भन्दा। Hence I would prefer to buy car of make x if the cost of both makes are same
रिगार्डिङ कन्सिस्टेन्सी। यदि कन्सिस्टेन्सीको आधारमा हेरिन्छ भने हामीले कसलाई प्रिफर गरिन्छ त भन्दाखेरि एक्सको लागि। सो यसरी चाहिँ यो हाम्रो फुल सल्युसन हामीले गऱ्यौँ र यसरी चाहिँ मैले 2075 को ओल्ड इज गोल्डको होल सल्युसन 1 देखि 19 सम्म कम्प्लिट गरेको छु र त्यो प्लेलिस्टमा सधैँ रहिरहनेछ र 2074 को पहिल्यै कम्प्लिट गरेको हो, 2076 को पनि भइसक्यो, 2072 को पनि भइसक्यो, अब बाँकी हो 2073 मात्रै, त्यो पनि मैले अब 10-15 दिनमा गर्नेछु। र यो भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र हिजो आएको जुन भिडियो थियो त्यसमा नोटिफिकेसन आएको थिएन, प्लिज त्यो भिडियो पनि हेर्नु होला र PDF डाउनलोड गर्नु होला। सो यो भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।